बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यो कार्यक्रम में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं। विशेष गरी अहिले मुलुक को अवस्था र सँगै नेपाली पत्रकारिता को धर्म र सँगै प्रेस में लागिसकेपछि पत्रकारितामा लागिसकेपछि एउटा पत्रकार सही ढंगबाट जीवन यापन गर्न सक्छ या सक्दैन र विभिन्न चुनौतीहरू के कस्ता छन् यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं। हामीसँग लामो समयदेखि पत्रकारिता गर्दै आउनु भएका र अहिले नेपाल प्रेस युनियनका वरिष्ठ उपाध्यक्षको रूपमा रहनु भएका दीपक आचार्य हामीसँग छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। दीपक जी, स्वागत छ। धन्यवाद खेमजी। के छ नेपालको पत्रकारिता र अहिलेको अवस्था कस्तो छ? विगतको भन्दा राज्यले पत्रकारलाई हेर्ने दृष्टिकोण कस्तो छ? चौथो अङ्ग भने पनि चौथो अङ्ग भनेर त्यसरी अब राज्यले हेर्ने दृष्टिकोण त अब त्यस्तो छैन त्यस्तो समग्रमा एक एक लाइनमा भन्दा। तर के छ भने नेपालको पत्रकारिताको विकास क्रमलाई हेर्ने हो भने नेपालमा जब पत्रकारिताको विकास भयो त्यसले चाहिँ राजनीतिक परिवर्तनका लागि अग्रगामी भूमिका निर्वाह गर्यो। यसमा जति जति राजनीतिक परिवर्तनहरू भए, जति जति प्रजातन्त्रको स्थापना पुनर्स्थापनाका प्रयासहरूमा नेपाली मिडियाले खेलेको सशक्त भूमिका उल्लेखनीय छ। त्यसलाई हामीले मिसन जर्नलिज्मको रूपमा लियौँ धेरै वर्ष पहिला, र नेपालको राजनीतिक रूपान्तरणमा नेपाली पत्रकारले उल्लेखनीय भूमिका निर्वाह गर्यो। तर एक कालखण्डमा त्यो थियो, तर अब पछाडि जब हामीले प्रजातन्त्रको विकाससँगै अब नेपाली पत्रकारिताले व्यावसायिक पत्रकारिताको रूप धारण गर्नुपर्दछ र यो पेसाको रूपमा स्थापित हुन सक्नुपर्दछ पत्रकारिता भन्ने मान्यतालाई अगाडि बढाउने कोसिस गऱ्यौँ। तर अब अहिलेसम्म पनि नेपालमा पत्रकारिताको स्थिति अझै पनि सन्तोषजनक छैन र एउटा पत्रकारले अहिले पनि आफ्नो ले काम गरेको पारिश्रमिकको नपाएर त्यसको लागि लडाइँ लडिरहेको विद्यमान अवस्था छ भने प्रेस स्वतन्त्रताको लागि लडाइरहेको विद्यमान अवस्था छ। प्रेस स्वतन्त्र रूपबाट काम गर्न, निर्बाध रूपबाट काम गर्न नपाएको अवस्था पनि हाम्रो सामु छ। यद्यपि हाम्रा चाहिँ नि संविधानमा कानुनमा प्रेस स्वतन्त्रताका यावत सवालहरूलाई अगाडि सारिएछ, उठाइएको छ, प्रस्तावनामा राखिएको छ, र पनि व्यवहारमा अझै पनि प्रेसकोलाई सङ्कुचन गर्ने कोसिसहरू भएका छन्। त्यसले गर्दा नेपालको पत्रकारिता सुरुदेखि अहिलेसम्मको स्थितिमा हेर्दा अहिलेसम्म पनि सन्तोषजनक अवस्थामा छैन र यो पत्रकारिता अझै पनि पेसाको रूपमा सम्पूर्ण रूपले विकसित हुन सकेको छैन। पारिश्रमिक पाएर निर्बाध रूपले काम गर्न सक्ने अवस्था पनि सिर्जना भइसकेको अवस्था छैन। जस्तै दीपकजी, तपाईँहरू समाज परिवर्तनको सम्वाहको हामीले बुझ्दाखेरि पत्रकारिता स्वतन्त्र हुनुपर्छ, कसैको दबदबामा नलाइकन। तर पत्रकारहरू कुनै पनि राजनीतिक पार्टीको छत्र छाया बिना हुर्कन सक्दैनन्। यसको मूल कारण के हो? होइन, पत्रकार स्वतन्त्र हुनुपर्छ। पहिला कुरा त पत्रकारिता के हो भने यो जनउत्तरदायी पेसा हो। यसले सम्पूर्ण रूपबाट नागरिक समाजप्रति उत्तरदायी हुँदै समाजलाई सुसूचित गर्ने र सूचनाको हकको प्रत्याभूत दिलाउने, यसको मेन काम चाहिँ तपाईँका त्यसपछि दूर दराजमा रहेका यावत समस्याहरू, मानिसका चाहनाहरू, अनन्त सवालहरूलाई विभिन्न प्रकारका माध्यमहरूद्वारा, सञ्चारका विभिन्न माध्यमहरूद्वारा चाहिँ पोलिसी मेकिङ, जसले नीति निर्माण तहमा सम्म पुर्याउने, त्यस प्रकारको लबिङ गर्ने यसको काम हो। त्यस प्रकारको कार्यक्रम यसले थाल्ने हो, जसले गर्दा आम नागरिकहरू यसका मुख्य पात्रहरू हुन्। त्यसकारण एउटा तपाईँले भनेको कुरामा थोरै सहमत कानेर छु भने नेपाली पत्रकारितामा अलिअलि विषमसङ्घीयताको खडेरी हो कि भन्ने पनि देखिन्छ। र मेरो आग्रह के हो भने, अरू त म भन्दिनँ, मेरो आग्रह के हो भने तपाईँको सबैभन्दा ठुलो बजार, तपाईँको सबैभन्दा ठुलो मार्केट, तपाईँलाई सबैभन्दा ठुलो सम्मान गर्ने निकाय अथवा तपाईँ जानेर आश्रित हुनुहुन्छ त्यो भनेको आम नागरिक हो। आम नागरिकले तपाईँप्रति विश्वासको कमी देखायो भने, उसले क्वेसन्स उठायो तपाईँको पत्रकारितामाथि भने, तपाईँकोले पठाएको सत्य तथ्य निष्पक्ष छ कि छैन भन्ने कुरामा नागरिक समाजले क्वेसन उठायो भने तपाईँको पेसा धरापमा पर्छ। त्यसकारण यो पेसाको संरक्षणका लागि, सिधा अर्थमा भन्ने हो भने पेसाको संरक्षणका लागि, तपाईँले आफ्नो आचार संहिताभित्र रहेर नागरिक समाजलाई विश्वसनीयता अरू बढ्ने गरी पत्रकारिता गर्न जरुरत छ। एक दुई, जहाँसम्म तपाईँले पोलिटिकल पार्टिजहरूसँग नजिक रहे भनेर भन्नुहुन्छ, यो नेपाली पत्रकारितामा यता कता देखिन्छ, तर त्यो हुनु हुँदैन। नेपालको पत्रकारिताको इतिहास हेर्ने हो भने जब जब राजनीतिक परिवर्तनहरू भए त्यति बेला राजनीतिक दलहरूलाई सबैभन्दा ठुलो सहयोग गरे नेपाली पत्रकारहरूले। तर परिवर्तनसँगै
जब राजनीतिक ती दलहरुका माध्यमद्वारा जब व्यवस्था प्रजातान्त्रिक व्यवस्थाको स्थापना पुनर्स्थापना हुँदै गयो त्यसपछि हामीले आशा गर्यौं कि अब त पत्रकारिता सुरक्षित रहन्छ भनेर तै पनि अहिले पनि तपाई तैले के देखिन्छ तथ्याङ्कहरु त भन्दा राजनीतिक दल र तिनका भातृ संगठनहरुद्वारा नै प्रेस बढी प्रभावित छ त्यसकारण यो प्रेसले अनावश्यक रूपमा राजनीतिक दलको बढावा दिन जरुरी छैन त्यो दिन पनि हुँदैन र नभएको कुरा लेख्न समाचार राजनीतिक विषयवस्तु हुन सक्छ नेताले गरेका कार्यक्रमहरू गरेका कुराहरू समाचारका समूह तमाम विषयवस्तुहरू हुन सक्छन् तर ती सबै निष्पक्ष हुनुपर्छ भन्ने मेरो मान्यता राख्दछु र म यो बुद्ध टेलिभिजन मार्फत के पनि भन्न चाहन्छु म एउटा प्रेस युनियनको सदस्यका नाताले पनि देशभरका प्रेस युनियनका साथीहरू र सँगसँगै मेरा सहकर्मी मित्रहरूलाई प्रेस युनियन त्यस्तो खालको काङ्ग्रेससँग नजिक रहेको भन्ने केही होइन एउटा यो त्यसको भातृ संगठन पनि होइन एउटा प्रजातन्त्रसँग विचार मिलेका कारणले काङ्ग्रेससँग नजिक देखिन्छ तर काङ्ग्रेसको समाचार सम्प्रेषित गर्ने छुट अनावश्यक रूपबाट सम्प्रेषित गर्ने यसको मतलब काङ्ग्रेस समाचार नपठाउने भनेको होइन अनावश्यक रूपबाट काङ्ग्रेसलाई मात्रै बढाइ चढाइ गरीसँग समाचार सम्प्रेषण गर्ने छुट नेपाली यो नेपाल प्रेस युनियनका सदस्यहरूलाई छैन त्यो चाहिँ सम्पूर्ण रूपले आफ्नो पत्रकारिता पेसाप्रति जवाबदेही र इमान्दारी र तथ्य परक समाचार सम्प्रेषण गर्ने अधिकार मात्रै उसलाई छ जस्तै दिपकजी यो छैन छुट छैन यहाँले भन्नुभयो भने जस्तै उसलाई पृष्ठपोषण नहुने गरी काम भएको छ त्यसो भए होइन अहिले प्रेरित गर्ने कोसिस हुन्छ संसारमा नेपालमा मात्रै होइन संसारमा तपाईँको के हुन्छ भने पत्रकारितालाई अथवा एउटा पत्रकारलाई प्रभावित पार्ने विभिन्न प्रकारका प्रयासहरू हुन्छन् त्यो राजनीतिक दलहरूले गर्छन् अरू वर्ग अरू निकायहरूले पनि गर्न सक्छन् तर के भने यो यो पेसामा लाग्ने मान्छेले के चाहिँ बुझ्नु पर्दछ भने यो पेसा भनेको तपाईँले दिएको तपाईँले पठाएको तपाईँले सम्प्रेषित गरेको तपाईँले प्रसारण गरेको समाचारले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा दूरगामी प्रभाव पार्दछ त्यसकारण तपाईँ सचेत हुनु भएन भने त्यसले पछाडिको असर त अनपेक्षित रूपमा हुन सक्दछ र त्यसले जस्तोसुकै परिणाम पनि ल्याउन सक्दछ त्यसको लागि त्यो एउटा पत्रकार जसका समाचार जिम्मेवार हुन्छ एउटा बडा त्यसकारण यसको यति धेरै जिम्मेवारपूर्ण पेसा हो कि यसमा विचलित भइयो भने यसमा प्रभावित भइयो अरू कसैसँग भने यसमा अनावश्यक खालको चाहिँ लालचमा फँसियो भने यसले सङ्कट निम्त्याउँछ त्यसकारण यो पेसाप्रति लाग्ने मानिसहरू जनउत्तरदायी हुनै पर्दछ र चाहिँ तपाईँको समाजको रूपान्तरणका लागि देशको बृहत्तर विकासका लागि नागरिकको सूचनाको अधिकारलाई स्थापित गर्नका लागि र आवाजविहीनहरूको आवाजलाई मुखरित गर्नका लागि क्रियाशील हुनै पर्दछ हामीले यो हुनुपर्छ भनेर व्याख्या गर्छौँ बडो सजिलरी कुरा बडो मिठा हुन्छन् जनतालाई सुनाउनका लागि तर यहाँहरूकै छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ पनि यसबाट मुक्ति हुन सकेको छैन कि अनि विश्वास कसरी गर्ने विश्वसनीय आधार कसरी बन्न सक्छ होइन अब यो म यसो भन्दिनँ कि खेमजी अब यस्ता कुराहरू उठ्दैनन् मार्केटमा बजारमा उठ्दैनन् म भन्दिनँ जस्तो अब हामीले चाहिँ के प्रयास गर्दैछौँ अथवा के प्रयास गरिएको छ अहिलेको भर्खरै तपाईँ नेपाल पत्रकार महासङ्घको केन्द्रीय चुनाव र प्रादेशिक चुनावलाई हेर्नुभयो भने पनि हामीले यसलाई एउटा छाता सङ्गठनको रूपमा विकास गर्ने प्रयासहरू गरेका छौँ यसलाई सबैको एउटा साझा चरित्र बोकेको सङ्गठनको रूपमा विकास गर्ने प्रयास गरेका छौँ यसको सबैको समानुपातिक र सह अस्तित्वको त्यहाँ चाहिँ प्रतिनिधित्व होस् र त्यसले चाहिँ समग्र नेपाली पत्रकारिताको हित प्रवर्धन गर्नलाई वृत्ति विकास गर्नलाई र चाहिँ केही उल्लेखनीय भूमिका निर्वाह गर्न सकोस् भनेर हामीले आ सङ्गठनहरूले बाहिर चाहिँ जो तपाईँको विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू जुन पेसागत रूपमा रहेका पत्रकारिता पेसासँग सम्बन्धित सङ्घ संस्थाहरूको यो प्रयास छ र सबैजना मिलिजुली चाहिँ यसलाई चाहिँ साझा चरित्रको बनाऊ भन्ने कुरामा हामी क्रियाशील छौँ त्यसकारण चाहिँ अब मैले भने नि यस्तो पत्रकारितामा यस्तो किसिमका प्रभावहरू पार्ने प्रयासहरू हुन सक्दछन् तर त्यो प्रयासभित्र फस्नु हुँदैन अब अलिकति यो न्यूनतम पारिश्रमिक निर्धारण समिति गठन गरिया छ अध्यक्षजीले लिडिङ गरिराख्नु भएको छ हामीले बुझ्दाखेरि अहिले पनि कतिपय मिडिया हाउसमा काम गर्ने पत्रकारहरू अथवा सञ्चारकर्मी चाहे इलेक्ट्रोनिक मिडिया होस् चाहे प्रिन्ट मिडिया होस् त्यो एकातिर छ राम शाहको पालाकै जस्तै तलब खान बाध्य छ यो एकदमै एकदमै गलत तपाईँलाई म एउटा के भन्दछु भने श्रमको शोषण गर्ने अधिकार कसैलाई छैन तपाईँको आफ्नो श्रमको शोषण गर्ने अधिकार तपाईँ स्वयंलाई पनि छैन त्यसकारण यो के हो भन्नु होला भने श्रमको मूल्य दिन नसक्ने काम लगाएर त्यो पारिश्रमिक दिन नसक्ने मिडिया हाउस बन्द गरे हुन्छ त्यसलाई खोल्ने सञ्चालन गर्ने कुनै राइट्स कुनै अधिकार छैन श्रमका दृष्टिकोणले यद्यपि
जति धेरै रिपोर्ट्सहरु चाहिँ निर्माण गर्न सक्यो जति धेरै चाहिँ पत्रकारिताको विकास हुँदै गयो त्यति नै धेरै राष्ट्रको विकास हुन्छ र चाहिँ तपाईको देशमा सबै नागरिकहरु सक्षम सबल र तपाईको समान अस्तित्वको विकास हुँदै जान्छ र मान्छेहरुका आवाजहरु सम्बन्धित निकायमा पुग्ने माध्यमहरुको विकास हुन्छ सूचना सबैले प्राप्त गर्ने अधिकारहरु सुरक्षित रहन्छन् यो पत्रकारिताको विकाससँगै तर एउटा पत्रकारलाईले सामान्य आफूले पाउनु पर्ने पारिश्रमिक पाउँदैन भने त्यो पत्रकारलाई त्यसरी त्यहाँ काम लगाउने अधिकार कुनै पनि मिडिया हाउसले हुँदैन एक दुई तपाईलाई अनावश्यक रूपमा अथवा कुनै पनि पत्रकारलाई अनावश्यक रूपमा तपाईले चाहिने भन्दा बढी प्रेसर गरेर काम लगाउन पाउनुहुन्न अहिले हामी कहाँ मलाई थाहा छ एउटै प्रकारको ट्रेन छ एउटै पत्रकारलाई तपाई बजारमा पठाउनुहुन्छ एउटै पत्रकारलाई रिपोर्टिङ गर्न पठाउनुहुन्छ एउटै पत्रकारलाई विज्ञापन बोल्न लगाउनुहुन्छ एउटै पत्रकारलाई उसले गर्नुपर्ने समयावधि भन्दा अरु 4 घण्टा थप काम लगाउनुहुन्छ त्यो अधिकार कुनै पनि मिडिया हाउसले छैन त्यो म त के भन्छु भने साना साना मिडिया हाउसहरु जुन मफसलमा खोलेका छन् जसले प्रजातन्त्रको विकासका लागि संवर्धनका लागि संरक्षणका लागि र आम नागरिकहरुलाई सचेत बनाउनका लागि अहम र उल्लेखनीय भूमिका निर्वाह गरेका छन् स्वयं ती मिडिया हाउसहरु जो आफू मिसेर बिलेर चलाएका छन् उनीहरुको उल्लेखनीय योगदान छ राज्यको रूपान्तरणमा तर हामीले के मैले खोलेको मिडिया हाउस हो हामी जेन तेन चलाउँछौं भनेर अल्झाइरहन्छौं तर तपाईले के गर्न पर्यो त भन्दा सानो मिडिया हाउसमा पनि तपाईले आफूले बसेर खोलेको मिडिया हाउसमा पनि तपाईले आफ्नो परिश्रम छुट्याउनु पर्यो तपाईले पाउने परिश्रमित तपाईले पाउने तलब छुट्टिनु पर्यो तपाईले पाउने बिदा छुट्टिनु पर्यो तपाई आफूले पनि आफैमाथि जाजित गर्न पाउनुहुन्न नि हामी तपाईको न्यूनतम पारिश्रमिक निर्धारण समिति भनेर ऐन संशोधन भयो चाहिँ यो न्यूनतम पारिश्रमिक ऐन संशोधन भएर आयो 51 सालदेखि आजसम्म आइपुग्दा हामी त्यही न्यूनतम पारिश्रमिकको कुरा गरिरहेका छौँ यो पारि यो कानुन दादा प्रदत्त हक र अधिकार प्राप्तिका लागि हामी अहिलेसम्म लडिरहेका छौँ कानुन त आवश्यकता स्थितिको आवश्यकताको मूल्याङ्कन गरेर बनाइन्छ तर त्यो कानुनले तपाईँलाई चाहिँ संरक्षण र सुरक्षित गर्दछ भने त्यो प्राप्त गर्नका लागि कानुनले दिएको अधिकार प्राप्त गर्नका लागि यस्तो वर्ग सचेत वर्ग जसले अरूको आवाजलाई मुखरित गर्ने प्रयास गर्छ त्यो आफ्ना लागि लडिरहेको छ यस्तो क्रुसियल यस्तो एकदम सङ्कटपूर्ण घडी नेपालमा छ त्यसकारण यस्तो अवस्थामा राज्यले पनि यो मिडियाको लागि केही व्यवस्था गर्नुपर्छ जस्तो ती सानसाना मिडियाहरू सस्टेन गर्नका लागि तिनीहरूलाई सर्भाइभ गर्नका लागि तपाईँको लोक कल्याणकारी विज्ञापनहरू पारदर्शी ढङ्गबाट लोक कल्याणकारी विज्ञापनहरू मफसलमा जिल्ला जिल्लामा ठाउँ ठाउँमा जहाँ जहाँ खोलेका छन् तिनीहरूलाई पुग्ने गरी व्यवस्थापित गर्नुपर्न सक्नुपर्दछ भने एउटा पत्रकारले निश्चित रूपमा उसले पाउनुपर्ने पारिश्रमिक अनिवार्य पाउनुपर्दछ जस्तो दिपकजी नेपालमा जुन जस्तो मुलुक छ नि यहाँ जति मिडिया हाउसहरू यति रफ्तारमा यति धेरै खोलिए तिनीहरू सस्टेन्स हुन पनि गाह्रो छ कि परिक्त थियो यति धेरै मिडिया हाउस खोल्न अब हेर्नुहोस् मिडिया हाउस धेरै खोल्ने होइन रिपोर्टर धेरै उत्पादन गर्ने हो पत्रकार धेरै उत्पादन गर्ने हो यो कस्तो हामी कहाँ कस्तो परम्पराको चाहिँ सुरुवात भयो भने जस्तो तपाईँको एफएम रेडियो जति धेरै ठिक हो धेरै खुल्ने स्थानीय स्तरमा रेडियोहरू खुल्ने तिनले सञ्चालन गर्ने तिनले विभिन्न प्रकारका आवाजहरूलाई त्यहाँ माध्यमद्वारा रेडियोको माध्यमद्वारा चाहिँ समाजमा पुर्याउने ती त छँदै छन् तर यति धेरै खुल्यो कि तपाईँको फ्रिक्वेन्सी जुझ्ने अनावश्यक प्रतिस्पर्धा हुने त्यसले गर्दाखेरि विश्वसनीयताको कोही सिर्जना हुँदै गयो त्यसकारण म त मैले त कतिपय ठाउँमा त मर्ज गर्ने पनि सल्लाह दिएको छु मिडिया हाउसहरूलाई मर्च गरेर एउटा बनाउने ताकि पत्रकारहरू सस्टेन हुन् पत्रकारिताको विकासमा चाहिँ हामीले प्रवर्धन गर्न पर्यो रिपोर्ट्सहरू हामीले धेरैभन्दा धेरै हुर्काउन जन्माउन सक्नु पर्यो समाचार सबै ठाउँका सबै क्षेत्रका सबै तह र तब्काका जो जे समाचार बन्न सक्दछन् जुन कुरा चाहिँ म्यासेज डेलिभर गर्नुपर्ने म्यासेजहरू हुन्छ राज्यलाई पठाउनु पर्ने अथवा अन्य नागरिकहरूलाई सूचित गर्नुपर्ने जुन सवालहरू हुन्छ ती सवाल ओझेलमा नपरुन् ती सवाल सम्पूर्ण रूपमा आउन् तर मिडिया हाउस धेरै हुँदैमा ती सवाल आउँछन् भन्ने होइन नि ती सवाल उठान गर्ने व्यक्तिहरू धेरै हुनु पर्यो मिडिया हाउसहरू बरु थोरै हुन् तर ती सवाल उठान गर्ने रिपोर्टरहरूलाई पाल्न सक्ने गरी बाँच्न सक्ने गरी उनीहरूलाई यो पेसामा लागेको छु भन्ने गर्व हुने गरी तलब दिने गरी श्रमको शोषण नगरिकन तलब दिने गरी चाहिँ हुन सक्ने पर्छ के छ अब हामी एक ढङ्गबाट पत्रकारिता गरिरहेछौँ त्यो आफ्नो ठाउँ छँदैछ तपाईँ एउटा सङ्गठनमा आबद्ध हुनुहुन्छ प्रेस युनियनको वरिष्ठ केन्द्रीय उपाध्यक्ष यहाँकै सङ्गठनभित्र एउटा प्रश्न जन्मिरहेछ जुन समयमा अधिवेशन गर्नुपर्ने हो त्यो समयमा अधिवेशन गर्न सकिएन यसमा केही निहित स्वार्थ लुकेको हुनसक्छ भन्ने खालको अहिले गाईकै त्यस्तो खालको चर्चा छ वास्तविक त के हो यो होइन त्यस्तो खास के नेपाल प्रेस युनियन यो
धेरै सबैभन्दा पुरानो संस्था पनि हो र यसले यो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजीको सबैभन्दा पहिलो सदस्य संस्था पनि हो र वर्तमान यसको समितिसम्म आइपुग्दा यो स्थापनाकालदेखि आजसम्म आइपुग्दा यसले नेपालको पत्रकारिताको प्रवर्धनका लागि यसले चाहिँ तपाईँको नेपाली पत्रकारिताको पत्रकारहरूको श्रमको संरक्षणका लागि यो श्रम ऐन अन्तर्गत दर्ता हुने संस्था हो यसले श्रमको मूल्यमा सम्झौता कुनै हदसम्म कुनै पनि कष्टमा कुनै पनि मूल्यमा श्रमको मूल्यसँग यसले सम्झौता गर्दैन यसले चाहिँ श्रमको पक्षमा श्रमिकको पक्षमा आवाज बोल्ने संस्था हो यसले स्थापनाकालदेखि आजसम्म आइपुग्दाखेरि यसले क्षुण्ण रूपमा प्रजातन्त्रको प्रवर्धन र सम्वर्धनका लागि सहयोग पुर्याउने नेपाली पत्रकारहरूको श्रमको संरक्षणका लागि सहयोग पुर्याउने र नेपाली पत्रकारिताको वृत्ति विकासका लागि चाहिँ सहयोग पुर्याउने काममा उसले उल्लेखनीय भूमिका निर्वाह गर्दै आयो जहाँसम्म तपाईँको यसको अहिलेको अधिवेशनसँग यसलाई लिएर आएर जोड्ने हो भने यसले आफ्नो गरिमालाई स्मरण गर्दै यसले आफ्नो तपाईँको यसको जुन यसको हेभी वेट छ जुन यसको ग्राभिटी छ त्यसलाई ध्यानमा राखेर नेपाल प्रेस युनियनको वर्तमान कार्य समितिले निश्चित अवधिभित्र तपाईँको यो निर्वाचन गर्दछ यो निर्वाचन गर्नका लागि हामीले 3 वर्षभित्र गर्नुपर्ने थियो तर विधानत हामीले अर्को 1 वर्ष थप्ने पाउने विधानत व्यवस्था छ त्यस कारण त्यो 1 वर्ष थपिएको मात्रै हो त्यो 1 वर्षभित्र अहिले हाम्रो देशको परिस्थितिहरू पनि यसमा कारणहरू रहे तपाईँको जस्तो हामी प्रादेशिक संरचनाभित्र गयौँ सबै निर्वाचनहरू समयमा हुन सकेनन् नि तपाईँको आम निर्वाचनले यसलाई प्रभाव पनि पार्यो त्यसपछि आएर तपाईँको नेपाल पत्रकार महासङ्घको निर्वाचनले अलिकति प्रभाव पार्यो त्यसले गर्दा केही ढिलाउन गएको मात्रै हो तर यस्तो बुझिन्छ कि दिपकजी अब यहाँहरू प्रजातान्त्रिक विषयमा काङ्ग्रेससँग मेल खाने हुनाले काङ्ग्रेसको हो कि भन्ने कसैले ठान्न सक्छ भन्ने अभिव्यक्ति दिनुहुन्छ काङ्ग्रेसभित्र चाहे त्यो तरुण दलकै कुरा गरौँ चाहे त्यो नेभीसँगै कुरा गरौँ यो अधिवेशन भनेको वर्षौँ दसौँ वर्षसम्म नहुने परिपाटी अहिले पनि विद्यमान छ यस्तो नेपाल प्रेस युनियन योभन्दा अगाडि जस्तो म जुन कार्य यस्तो स्थितिमा विश्वसनीय आधार पनि त हुन्छ एकदम विश्व यसको हिस्ट्री नै त्यो छ तपाईँको योभन्दा अगाडिको कार्यकालमा जहाँ पोखरामा अधिवेशन भयो त्यसको म वरिष्ठ बाले त्यो ठिक समयमा भएको थियो अब जुन कार्य समितिको म अहिले वरिष्ठ भएको छु यो अधिवेशनमा ठिक समय हुन्छ र काङ्ग्रेसका अरू भातृ सङ्गठनहरूसँग सँगै जोडेर यसलाई राख्न र यसलाई हेर्न भएन यो खालि एउटा शुभेच्छिक संस्था भन्ने गर्छन् यसलाई किनभने यो काङ्ग्रेसको प्रजातन्त्रसँग सम्बन्धको विचारसँग सहमत राख्छ यसले जस्तै तपाईँको सोसलिजमसँग यसले चाहिँ सहमत राख्दछ यसले तपाईँको चाहिँ समाजवादसँग सहमत राख्दछ त्यस कारणले चाहिँ नजिक देखिएको यसका कुनै त्यस्तो तपाईँ विधानसँग जोडिएर यो नजिक छैन नेपाल प्रेस युनियनको विधानले तपाईँ काङ्ग्रेस पार्टीसँग चाहिँ कुनै पनि कष्टमा चाहिँ ट्याक्कै जोड्न सक्नुहुन्न तर बिच मैले भने यसलाई इन्डाइरेक्टली भन्ने हो भने चाहिँ अथवा डाइरेक्ट भन्ने हो भने विचारहरू जुन चाहिँ तपाईँ बिपी कोइरालाले प्रवाह गरेका चाहिँ विचारहरू छन् ती अधिकांश विचारहरूसँग यसले सहमत राख्दछ र नेपालको पत्रकारिता पनि प्रजातन्त्रमा मात्रै फस्टाउन सक्छ भन्ने विश्वास हामी राख्दछौँ के छ अब तपाईँ त अध्यक्ष दावेदार पक्का पनि होला समय नै देखाउला त्यो छँदैछ समय हेरौँ साथीहरूको इच्छा समय सबैको चाहना अब आवश्यकता हेरेर के छ अब यो जस्तो मुलुकको एउटा अवस्थाको विषयमा कुरा गरौँ सङ्घीयतामा गयो राज्य प्रणाली प्रदेश स्थानीय तह केन्द्रीय तह यी सबै हेर्दाखेरि जुन ढङ्गबाट जुन रफ्तारमा अहिले चलिरहेछ नि यसको जवाब दिने यहाँको धर्म पनि हो मैले बुझ्दाखेरि के छ यही स्थितिमा यही तरिकाले यही ढङ्गबाट गयो भने नेपालको लागि सङ्घीयता फलिफाप हो होइन अब अहिले तपाईँ होइन सही कुरा टेलिभिजन हुनुहुन्छ एकदम त्यो जवाब हामी चाहन्छौँ जस्तो अहिले त के भने अब यही अहिले नै तपाईँको सङ्घीय संरचनाको सफलता अथवा असफलताका चाहिँ विषयमा बहस गर्ने बेला भएको छैन तर सङ्घीय संरचनामा गएको हामी यति धेरै भइसक्यो सङ्घीय संरचनामा जाने र स्थानीय तहमा जब अधिकार प्रत्याजन अहिले तपाईँको स्थानीय जुन तहमा जुन प्रकारका अधिकारहरू चाहिँ सार्दै लिएर आइयो त्यसमा अहिलेसम्म पनि स्थानीय तहले आफ्नो अधिकारलाई संरक्षित अथवा संरक्षण गर्न सकिरहेको छैन र उसले आफूले बनाउन पाउनु पर्ने जुन प्रकारका कानुन हुन् ती कानुनहरू निर्माण गर्न सकिरहेको छैन र अझै पनि जनतालाई तपाईँको स्थानीय निकायमा जनताको प्रत्यक्ष अधिकार रहन्छ प्रत्यक्ष सहभागिता रहन्छ भन्ने कुराको बोध हुन सकेको छैन र कुनै पनि स्थानीय निकायले अहिले हेर्न सक्नुहुन्छ नेपालका अधिकांश स्थानीय निकायहरूले जति चाहिँ तपाईँको महानगरपालिकाहरू भने जति चाहिँ उपमहानगरपालिकाहरू भए तिनीहरूले चाहिँ आफ्नो स्थानीय स्तरको आय आर्जनदेखि लिएर सम्पूर्ण वृत्ति त्यो चाहिँ तपाईँको विकासका गतिविधिहरूलाई केन्द्रीकृत हुने गरी
र अरु पाएका उले कृषि पानी सिंचाई आदि त्यादिका जुन चाहिँ तपाईको चाहिँ हामी अब नेपालको चाहिँ नि जुन प्रकारको कानुनी मेकानिजम छ त्यसले प्रदत्त गरेको अधिकारहरुलाई ध्यानमा राखेर आफूले स्थानीय स्तरको कानुन बनाउन सकेको छैन एक प्रदेशमा पनि तपाईको अब त्यो प्रकारको एक्सरसाइज छ तर प्रदेश संरचनाले अहिले उल्लेखनीय कुनै पनि भूमिका निर्वाह गर्न सकिरहेको छैन न उले आफूलाई चाहिँ कानुनहरु बनाउन सकेको छ न उसले आफूलाई तपाईको त्यो प्रदेशमा एस्टाब्लिश गर्न सकेको छ न तपाईले प्रदेश हो र प्रदेश भनेको कानुनले यस्तो प्रकारको संरचनालाई प्रदेश भन्दछ यसका अधिकारहरु यी हुन्छन् र नागरिक र प्रदेशको अन्तर सम्बन्ध के हुन्छ भन्ने कुरा पनि बुझाउन सकिरहेको छैन यो अवस्था लम्बिन हुँदैन भन्ने मेरो कुरा हो यसलाई यथाशीघ्र प्रदेश वा प्रदेशका संरचनामा यथाशीघ्र त तपाईको चाहिँ यो स्थानीय निकाय तल्लो तहसम्म बन्ने कानुनहरु जति सक्दो छिटो भन्नु पर्दछ र प्रत्यक्ष जनसहभागिता त्यहाँ देखिनु पर्दछ अनि मात्र तपाई मुखले भनेर सिंहदरबारको गाउँ गाउँमा सिंहदरबार मुखले भनेर भएन नि अधिकार त प्रत्यायन हुनु पर्यो अधिकारको त अनुभूत हुनु पर्यो अनि अधिकारको त तपाई कस्तो भने अभ्यास हुनु पर्यो हामी अहिले प्रजातन्त्रमा छौ संघीय संरचनामा छौँ एक लाइनमा अथवा किताबमा भनेर त भएन नि जबसम्म तपाईँ प्र्याक्टिसमा आउनुहुन्न अभ्यासमा आउनुहुन्न तपाईँ त वञ्चित भइरहनु भयो नि त्यस कारण अभ्यासमा आउन जरुरी छ यो अब ढिला हुन लागिसक्यो यसले स्थिति राम्रो मात्रै देखाउँदैन ढिलो हुनु भनेको जुन रबाब जुन शैली जुन तरिका छ नि जनप्रतिनिधिहरूमा तर काम हेर्दा ढलेको सिनको भाँचो जस्तो देखिँदैन तर प्रेस जगत त्यसको वास्तविकता खोतल्न अझै अनकन गरिरहेछ भन्ने खालको चर्चा उठ्छ केही हदसम्म स्वीकार गर्न सक्दछु किनकि जो प्रादेशिक संरचनाका प्रादेश प्रदेशभित्र रहेका सवालहरू प्रदेशको संरचनाभित्र रहेका तपाईँको सरकारहरू प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्ने दायित्व काम कर्तव्य जिम्मेवारी जे जे ढङ्गले व्याख्या गरौँ त्यसको र त्यसमा जनताको सहभागिता र अधिकारका सवालहरूमा प्रेसले यथेष्ट मात्रामा बहस पैरवी गर्न सकेको छैन प्रेसको यो तपाईँको जिम्मेवारी पनि हो धर्म र कर्तव्य पनि हो किनकि हामीले हिजोदेखि नै समाजको रूपान्तरणमा नेपाली पत्रकारिताले अहम भूमिका निर्वाह गर्दै आयो र अहिले पनि तपाईँको नागरिकको विश्वसनीयता कहाँनिर हो त भन्नुहोला भने केही केही तपाईँको जटिल समस्याहरूको कहीँ पनि सुनवाई भएन भने त्यो सुनवाई हुने ठाउँ प्रेस हो अन्त कहीँ कतै नभएपछि मान्छेले एउटा प्रेस कन्फरेन्स गर्छ या मिडियाका माध्यमद्वारा भन्छ र त्यो मिडियाका कतिपय उठान गरिएका मिडियाले उठान गरेका सवालहरूलाई दृष्टान्तका रूपमा पनि नेपालमा अत्यधिक रूपमा प्रयोग भएको छ त्यसलाई दृष्टान्त मानेर अरू खालका निर्णयहरू गर्न पनि सकिएको छ त्यसकारण तपाईँले भनेको ठिक पोइन्टमा आउँदछु कि अब नेपाली प्रेसले सङ्घीय संरचनाको सवालहरू स्थानीय सरकारको सवालका विषयका सवालहरू उनीहरूले बनाउनु पर्ने कानुनहरू र जनताले त्यहाँ हुनु पाउने आफ्नो सहभागितात्मक अधिकारका सवालहरू चाहिँ उठान गर्नैपर्छ वास्तविक र गलत प्रवृत्तिलाई बाहिर ल्याउन खोज्दा हामी कत्तिको सुरक्षित छौँ र सँगसँगै अब जुन ढङ्गबाट प्रेसमा मानिसहरू प्रवेश गर्न नयाँ पिँढी खोजिरहेछ सबै कुरा पढेर त सिकिन्न पढेर पनि सिकिन्छ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ पत्रकारिता को पेसाको आफ्नै खालको दर्शन छ यो व्यवसायमा लाग्ने भनेको तपाईँ केही समाजको परिवर्तनका लागि तपाईँको कुनै क्षमता तपाईँको दक्षता र तपाईँको समय त्यहाँ लगानी गर्ने हो र त्यसको प्रतिफल भनेको तपाईँको आमूल परिवर्तन हो त्यो सन्तुष्टिको एउटा आधार तपाईँले देशको आमूल परिवर्तनका लागि तपाईँले देशको विकासका लागि र हामीले जुन परिकल्पना गरिरहेको छौँ समृद्ध नेपाल भनेर भोलि त्यसको लक्ष्य हासिल गर्नका लागि पत्रकारिता एउटा सशक्त माध्यम हो बिना पत्रकारिताको तपाईँको प्रयोग बिना पत्रकारिताको एक्सर्साइज बिना तपाईँले रूपान्तरण कल्पना गर्न सक्नुहुन्न त्यसकारण यो एउटा वाचडग हो यो एउटा दर्पण हो ऐना हो समाजको यो एउटा लिङ्क ब्रिज हो आम मानिस र चाहिँ पोलिसी मेकरहरूका बिचमा बनाउनेको त्यस कारण यसको धेरै ठुलो महत्त्व छ यो पेसाको यो पेसामा लाग्न जरुरी छ यो पेसालाई चाहिँ स्थायित्व बनाउनु जरुरी छ र जहाँसम्म तपाईँको यो पेसालाई विचलन गर्ने कोसिसहरू हुन्छन् त्यसलाई चिर्दै यो पेसालाई स्ट्रङ बनाएर नयाँ आउने पिँढीहरू पनि अब नयाँ आउने पिँढीलाई त झन् अब पत्रकारिता पेसामा यसमा पढाइ छन्
यसमा विभिन्न अनलाइनहरू छ, सञ्चारको विकसित विकासमा छ, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा सञ्चार माध्यमहरू विभिन्न रूपबाट फस्टाइरहेका छन्, विकसित भइरहेका छन्। अब आइटीको ठुलो चाहिँ नै तपाईँको विकास भइरहेको छ, त्यस कारण पत्रकारिताको विकास फराकिलो हुँदैछ, फराकिलो हुँदैछ। तर यसमा लाग्ने मानिसहरूले सबैभन्दा पहिला आफ्नो कर्तव्य, यसको आचार संहिता, त्यसपछि आएर यो पेसाको मर्म बुझ्नु जरुरी छ। जाँदा जाँदै मैले अगाडि एउटा प्रश्न सोधेको थिएँ तपाईँलाई, हामी समाजको गलत प्रवृत्तिलाई बाहिर ल्याउन खोज्दा हामी कतिको सुरक्षित छौँ? यो अन्त्यमा, यो नेपाली पत्रकारिता सुरक्षित छैन। विश्व पत्रकारितामा हेर्ने हो भने पनि तपाईँको विकसितदेखि हाम्रो देशसम्म आइपुग्दाखेरि पनि यो विभिन्न प्रकारका समस्याहरू छन्। यो हुन्छ, यो कस्तो हुन्छ भन्नु होला भने, पत्रकारिता भन्ने पेसा चाहिँ नागरिक आम नागरिकहरूको सवालसँग सम्बन्धित हुन्छ। यो कुनै तपाईँको शासक वर्गसँग यो केन्द्रीकृत हुँदैन। त्यसकारण यसलाई चाहिँ कस्तो हुन्छ भने, आफ्नो अनुकूलमा समाचार सम्प्रेषित भएका खण्डमा त्यसलाई राम्रो, आफ्नो प्रतिकूलमा समाचार सम्प्रेषित खण्ड भएका खण्डमा त्यसलाई नराम्रो भन्दछन्। त्यसकारण एउटा आतंक सिर्जना गर्ने एउटा समूह र राज्य नियन्त्रित राज्य बनाउन खोज्ने एउटा समूह, त्यो दुईवटाले सबैभन्दा पहिलो टार्गेट गर्ने पत्रकारितालाई। तपाईँ नेपालमा पनि त्यो छ, नेपालमा पनि तपाईँको कस्तो छ भने, प्रेसलाई सङ्कुचन गर्ने कोसिस शासकले गर्न चाहन्छ, राज्यले गर्न चाहन्छ, त्यो देखिन्छ ठाउँ ठाउँ ठाउँमा विभिन्न यो या त्यो ढङ्गबाट, र कुनै न कुनै माध्यमद्वारा प्रेसलाई सङ्कुचन गर्न खोजियो भने स्वतन्त्रता र स्वच्छन्द्र राज्य चलाउन पाइन्छ भन्ने हुन्छ। त्यसकारण थ्रेट छ, चुनौती छ यो पेसामा। यो पेसामा तपाईँको हामी कहाँ कुनै पनि अर्थबाट प्रेस सुरक्षित छ भन्न सकिँदैन। यसले न कुनै पनि तपाईँको भौतिक भन्नुहोस्, आर्थिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, कुनै पनि दृष्टिकोणबाट प्रेस नेपालको प्रेस सम्पूर्ण रूपबाट सुरक्षित छैन। प्रेसलाई सम्पूर्ण निर्बाध ढङ्गबाट काम गर्न पाउने वातावरण सिर्जना गर्नका लागि आम नागरिकदेखि लिएर राजनीतिक निकाय राजनीतिक दलका सबै व्यक्तिहरू लाग्न अत्यन्त जरुरी छ। महत्त्वपूर्ण समय दिनुभयो दिपकजीलाई, धन्यवाद। हस्, धेरै आज मैले कुराकानी गरेँ प्रेस युनियनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दिपक आचार्यसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।